सरकार स्वामित्वको नेपाल विद्युत प्राधिकरण आफैले जलविद्युत आयोजना विकास निकास गर्ने नीति अख्तियार गरेको छ एक सय चौवालिस मेगावटको कार्य गण्डकी ए सत्तरी मेगावटको मध्य मस्याङदी र उनसत्तरी मेगावटको मक्स्याङदी लगायत झण्डा एक दर्जन साना र ठुला आयोजना निर्माण गरेको प्राधिकरण आफैले भने आयोजना विकास नगरी सहायक कम्पनी मार्फत निर्माण गर्ने नीति लिएको हो पछिल्ला वर्षमा तिस मेगावटको चमेलिया र चौध मेगावटको कुलेखाने आयोजनामा खुम्चिएको प्राधिकरण सममेल या र कुले खाने आयोजनाको समय लागतका कारण बदनाम समेत भएको थियो एक रिपोर्ट त्यसैले पनि प्राधिकरण आफैले आयोजना बनाउन छाडेर सहायक कम्पनीबाट आयोजना अगाडि बढ़ाउने निर्णय गरेको बताइन्छ प्राधिकरणले अहिले जलविद्युत आयोजना बनाउन विस्तृत इन्जिनियरिङ लगायत परामर्श सेवा दिन र बिजुलीको व्यापार समेत गरी हालसम्म तेह्रवटा सहायक कम्पनी स्थापना गरेको छ यी सबै कम्पनीमा प्राधिकरणको बहुमत स्वामित्व छ यसै सबै आयोजनामा जनताको सेयर लगानी सुनिश्चित गरिएको छ चिलिमेबाट शुरू भएको सहायक कम्पनीको स्थापना गति लिँदै अहिले तेह्रवटा पुगेको छ सा। सहायक कम्पनीबाट झण्डै पाँच हजार मेगावाट क्षमताको आयोजनाहरू निर्माण भइरहेका छन् यस्तै यी मध्ये केही आयोजना सम्पन्न भइसकेका छन् प्राधिकरणले विद्युत उत्पादनको साथै आयोजनाको अध्ययन गर्न इन्जिनियरिङ विद्युत व्यापार र प्रसारण लाइन कम्पनी समिति स्थापना गरेको छ यसमध्ये माथिल्लो तामाकोशीबाट चार सय छप्पन्न र चिलिमे आयोजनाबाट बाइस मेगावाट बिजुली उत्पादन भइरहेको छ चिलिमे जलविद्युत कम्पनी लिमिटेडले दुई सय सत्तरी मेगावाटका चारवटा आयोजना निर्माण गरिरहेको छ एक सय एघार मेगावाटको रसुवागढी एक सय दुई मेगावाटको मध्य भोटेकोसी सन्तावन्न मेगावाटको माथिल्लो र तल्लो सानजनी जलविद्युत आयोजना निर्माण गरिरहेको छ चिनिमेले चारवटा आयोजना बनाउन तीनवटा सहायक कम्पनी स्थापना गरेको छ रसुवागढी र सान्जिन चालु आर्थिक वर्षमा सकिने र मध्य भोटेकोसी आगामी वर्ष सकिनेछ चिलिमेले पाँच सय मेगावाटको आयोजनाको अध्ययन गरिरहेको छ यी आयोजना पनि चिनिमेले सहायक कम्पनीबाट बनाउने भएको छ जलविद्युत परामर्श सेवा गर्न कम्पनीले चिलिने इन्जिनियरिङ एन्ड सर्भिसेस कम्पनी स्थापना गरेको छ इन्जिनियरिङ कम्पनीले तिन सय आठ मेगावाट क्षमता बराबरका आयोजनाको विस्तृत इन्जिनियरिङ काम गरिरहेको छ माथिल्लो तामाकोशी जलविद्युत लिमिटेडले चार सय छप्पन्न मेगावाटको माथिल्लो तामाकोशी आयोजनाबाट बिजुली उत्पादन थालेको छ कम्पनीले रोलवालिङ खोलाको पानी समेत उपयोग गरेर इन्जिनियरिङ प्रिक्युमेन्ट एन्ड कन्स्ट्रक्सन इपिसी ढाँचामा बाइस मेगावाटको रोलवालिङ आयोजना बनाउन यस्तै एक सय चालिस मेगावाटको तनहु अर्धजलाशयुक्त आयोजना बनाउन तनहु हाइड्रो लिमिटेड स्थापना गरेको छ हाल आयोजनाको निर्माण जारी रहेको छ कम्पनीले एक सय छब्बिस मेगावाटको तल्लो सेती आयोजना पनि निर्माणका विस्तृत आयोजना प्रतिवेदन डिपिआर समेत तयार भइसकेको छ आयोजनामा एसियाली विकास ब्याङ्क एडिबी जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका र युरोपियन इन्भेस्टमेन्ट ब्याङ्क को ऋण लगानी रहेको छ विद्युत प्राधिकरण र नेपाल टेलिकम

विश्व ब्याङ्कको ऋण लगानीमा निर्माण हुने भएको छ हाल आयोजनाको विस्तृत इन्जिनियरिङको काम सुरु हुन लागेको छ उना दशमलव मेगावाटको तामाकोशी पाँचौं आयोजना बनाउन विद्युत प्राधिकरणले तामाकोशी जलविद्युत कम्पनी लिमिटेड स्थापना गरेको छ कम्पनीमा कर्मचारी सञ्जय कोषले बाह्र अर्ब रुपियाँ ऋण लगानी सम्झौता गरेको छ आयोजनाको डिपीआर तयार भएको निर्माणमा जाने तयारीमा छ बोलपत्र आह्वानको तयारी भइरहेको छ सय पैतिस मेगावाटको दूकोशी जलाशयुक्त आयोजना बनाउन दूधकोशी जलविद्युत कम्पनी लिमिटेडको स्थापना भएको छ एडीबीको अनुदानमा आयोजनाको विस्तृत डिजाइन प्रतिवेदन तयार भइसकेको छ आयोजना बनाउन एडीबीबाट पचपन्न करोड़ डलर ऋण तथा दुई करोड डलर बराबरको अनुदान सहयोग प्रतिबद्धता प्राप्त भएको प्राधिकरणले जनाएको छ एडिबीको अगुवाईमा ईआईबी एशियन इन्फ्रास्ट्रक्चर बैंक एआईआईबी कोरियन बैंक ब्याङ्कसँग छलफल जारी छ आयोजनाको लागि जग्गा अधिकरणको काम सुरु भएको छ प्राधिकरणले एकाउन्न प्रतिशत स्वामित्व रहने गरी एनईए इन्जिनियरिङ कम्पनी स्थापना गरेको छ आयोजनाले बिसभन्दा बढी आयोजनाको डिजाइनको काम गरेको छ यसले बयालिस मेगावाटको माथिलो मोदीए र उन्नाइस दशमलव आठ मेगावाटको माथिल्लो मोदी बी आयोजना बनाउन मोदी जलविद्युत कम्पनी स्थापना गरेको हो अन्तर्राष्ट्रिय परामर्शदाताले आयोजनाको डिजाइनको काम सकेको छ यस्तै पहुँच मार्ग निर्माण भइसकेको छ आठ सय एक्काइस मेगावाटको उत्तरगङ्गा जलविद्युत आयोजना निर्माण गर्न विद्युत प्राधिकरणले उत्तर गङ्गा पावर कम्पनी लिमिटेड स्थापना गरेको छ कम्पनीले चार सय सत्र मेगावाटको पहिलो र चार सय चार मेगावाटको दोस्रो जलविद्युत आयोजना अघि बढाउँदैछ आयोजनाको विस्तृत इन्जिनियरिङ डिजाइन र गोलपत्र दस्तावेज तयार पार्न इरानको महाघोट्स कन्सल्टिङ इन्जिनियरिङ कम्पनीलाई छनौट गरिएको छ मेगा टेलिभिजनको लागि आर्थिक ब्युरो